हेलो फ्रेंड्स, आज हामी लेप्लेस ट्रान्सफर्म को अगाडिको पोर्सनमा बढ्दैछौँ। आज हामी पढ्नेछौँ इन्भर्स अफ लेप्लेस ट्रान्सफर्मको बारेमा। इन्भर्स अफ लेप्लेस ट्रान्सफर्म। यसमा पनि केही फर्मुलाहरू छन्। पहिला हामी फर्मुलाहरू लेख्छौँ, त्यसपछि क्वेसन्सहरू डिस्कस गर्नेछौँ। र इन्भर्स अफ लेप्लेस ट्रान्सफर्म भनेको लेप्लेस ट्रान्सफर्मको जस्ट अपोजिट नै हो। जस्तै हामीले फाइन्ड गर्दाखेरि पहिला होइन लेप्लेस ट्रान्सफर्म वानको लेप्लेस ट्रान्सफर्म कति फाइन्ड गरेको थियौँ त 1/s फाइन्ड गरेको थियौँ। अब 1/s को इन्भर्स लेप्लेस ट्रान्सफर्म कति हुन्छ त 1 हुन्छ। त्यस्तै जस्ट अपोजिट नै छ। अगाडिको फर्मुला याद छ भने यो फर्मुला सम्झिन गाह्रो छैन। त्यसै गरी लेप्लेस ट्रान्सफर्म अफ 1/s टु दी पावर n के हुन्छ त t टु दी पावर n माइनस 1 अपन n माइनस 1 फ्याक्टोरियल। केही फर्मुलाहरू हामीलाई याद गर्नु नै पर्छ। त्यसपछि लेप्लेस इन्भर्स अफ 1/s स्क्वायर प्लस a स्क्वायर। अब त्यहाँ होइन हामीले के गर्थ्यौँ त यो कसको फर्मुला थियो त साइन 80 को। अब यहाँ जस्ट उल्टो यसको के हुन्छ त साइन 80 हुन्छ, साइन 80। तर एउटा अझै यहाँ थपिन्छ 1/a भन्ने। त्यसपछि लेप्लेस इन्भर्स अफ 1/s माइनस a को पावर n, यसको e टु दी पावर 80 t को पावर n माइनस 1 अपन n माइनस 1 फ्याक्टोरियल। त्यसपछि नोट गर्दै जानु होला। लेप्लेस इन्भर्स ट्रान्सफर्म अफ 1/s स्क्वायर माइनस a स्क्वायर। अब माइनस आउने बित्तिकै यो कसको टर्म हो त हाइपरबोलिकको टर्म आउँछ। 1/a साइन हाइपरबोलिक 80। 6 नम्बरमा लेप्लेस इन्भर्स ट्रान्सफर्म अफ s/s स्क्वायर प्लस a स्क्वायर के हुन्छ त cos 80 हुन्छ। यसमा केही थपिन्न, साइन जस्तो। लेप्लेस इन्भर्स ट्रान्सफर्म अफ s/s स्क्वायर माइनस a स्क्वायर के हुन्छ त cos हाइपरबोलिक 80। त्यसपछि लेप्लेस इन्भर्स ट्रान्सफर्म अफ 1/s माइनस a को होल स्क्वायर प्लस b स्क्वायर शिफ्टिङ प्रपर्टी वाला हो। के हुन्छ त 1/b e टु दी पावर 80 साइन bt। त्यसपछि लेप्लेस इन्भर्स ट्रान्सफर्म अफ s माइनस a अपन s माइनस a को होल स्क्वायर प्लस b स्क्वायर इज इक्वल टू e टु दी पावर 80 cos bt। त्यसपछि लेप्लेस इन्भर्स ट्रान्सफर्म अफ 1/s माइनस a को होल स्क्वायर माइनस b स्क्वायर, यसको के हुन्छ 1/b e टु दी पावर 80 साइन हाइपरबोलिक bt। त्यसपछि 12 मा लेप्लेस इन्भर्स ट्रान्सफर्म अफ s/s स्क्वायर प्लस a स्क्वायर को होल स्क्वायर छ भने 1/2a t इन्टु साइन 80 युज गर्छौँ। त्यसपछि
Laplace inverse transform of 1 by s स्क्वायर प्लस a स्क्वायर को होल स्क्वायर छ भने यसमा 1 by 2a क्यूब into sin 80 minus 80 cos 80 युज गर्छौं। त्यसपछि 15th नम्बरमा सरी है मिस्टेक गर्छ, यो 11 हो, यो 12 हो, यो 13 हो। 13th नम्बरमा Laplace inverse transform of s स्क्वायर माइनस a स्क्वायर अपन s स्क्वायर प्लस a स्क्वायर को होल स्क्वायर छ भने के लेख्छौं, t cos 80 लेख्छौं। त्यस्तै 14th नम्बरमा Laplace inverse transform of s by s स्क्वायर माइनस a स्क्वायर को होल स्क्वायर छ भने यहाँ के लेख्छौं त 1 by 2a माइनस आउने बित्तिकै हाइपरबोलिक को टर्म आउँछ 2a t into sin हाइपरबोलिक 80। त्यसपछि 15th मा Laplace inverse transform of s स्क्वायर अपन s स्क्वायर प्लस a स्क्वायर को होल स्क्वायर छ भने 1 by 2a sin 80 प्लस 80 cos 80 लेख्छौं, 80 cos 80 लेख्छौं। त्यस्तै 16th नम्बरमा Laplace inverse transform of 1 by s स्क्वायर माइनस a स्क्वायर को s स्क्वायर माइनस a स्क्वायर को होल स्क्वायर छ भने t cos हाइपरबोलिक 80 लेख्छौं। त्यस्तै अब के एक्स्ट्रा फर्मुलाहरू पनि छन् यहाँ, यिनीहरू त पहिलेबाट रिलेटेड फर्मुला हो, अलिकति एक्स्ट्रा छ। Laplace inverse transform of s into f of s is equal to d by dt f of t minus f of 0 means Laplace inverse transform of s into f of s भनेको आएको रिजल्टलाई भनिन्छ हैन, Laplace ट्रान्सफर्मलाई भनिन्छ। Laplace ट्रान्सफर्म s बाट मल्टिपल छ भने के गर्छौं त त्यसको डेरिभेटिभ गर्छौं, डेरिभेटिभ अफ f of t minus f of 0 with respect to t गर्छौं। त्यस्तै अर्को छ Laplace inverse transform of f of s minus a छ भने सिम्पल छ, e to the power 80 into f of t पहिले गरिसक्यो, त्यसबाट कम्पेयर गर्न सकिन्छ यसलाई। त्यसपछि Laplace inverse transform of f of s by s अथवा 1 by s f of s हैन, जे पनि लेख्न सकिन्छ। अब 1 by s into f of s छ भने इन्टिग्रेसन गर्छौं, s into f of s छ भने डेरिभेटिभ गर्छौं, 1 by s into f of f छ भने के गर्छौं त इन्टिग्रेसन गर्छौं फ्रम 0 to t f of t dt। ठीक छ। अब त्यसपछि अर्को फर्मुला छ Laplace inverse transform of e to the power minus as f of s
छ भने के गर्छौँ त f अफ t माइनस a इन्टु u अफ t माइनस ए u t माइनस a ठिक छ। त्यसपछि अर्को फर्मुला छ लेप्लेस इन्भर्स ट्रान्सफर्म अफ 1 बाई s माइनस a। यो त सिम्पल हो, पहिलेको e टु दी पावर at बुझिराख्नुपर्छ होइन। अब दुईवटा अलिकति इम्पोर्टेन्ट फर्मुला पनि लेखि नै हालौँ। यसरी हज गरेर लेख्छु, यहाँ इम्पोर्टेन्ट हो। अरूभन्दा डिफ्रेन्ट पनि छ यो फर्मुला। लेप्लेस ट्रान्सफर्म अफ 1 बाई t इन्टु f अफ t छ भने 0 to infinity f of s ds गर्छौँ। र अर्को लेप्लेस ट्रान्सफर्म अफ t टु दी पावर n f अफ t छ भने -1 को पावर n d बाई dsn बुझिराख्नुपर्छ सायद। यो पहिलेबाट कम्पेयर गरेको हो यो फर्मुला, यो डेरिभेटिभबाट रिलेटेड छ फर्मुला यो। ठिक छ, हेर्नु होला एकपटक अगाडिको, बुझ्नुहुन्छ। बुझ्नु भएन भने सोध्नु होला, म अर्को भिडियोमा फेरि भनिदिन्छु। हस्, यहाँसम्म यो यति फर्मुला हामीलाई याद राख्नु नै पर्छ क्वेसन्सहरू सल्भ गर्नलाई। अब हामी लाग्छौँ क्वेसन्सतिर। सो हाम्रो क्वेसन रहेको छ फाइन्ड द इन्भर्स लेप्लेस ट्रान्सफर्म अफ, लेख्ने हालौँ, फाइन्ड द इन्भर्स लेप्लेस ट्रान्सफर्म अफ फाइन्ड द इन्भर्स लेप्लेस ट्रान्सफर्म अफ। अब क्वेसनतिर लाग्छौँ। 1 नम्बर क्वेसन हाम्रो, मानौँ हामीलाई फाइन्ड गर्नु छ कसको, ल 6 बाई 2s माइनस 3 माइनस 3 प्लस 4s बाई 9s स्क्वायर माइनस 16 प्लस 8 माइनस 6s बाई 16s स्क्वायर प्लस 9। सिम्पल छ क्वेसनहरू, धेरै गाह्रो छैन। पहिला के गर्नु छ हामीलाई, यो यसलाई सिङ्गल बनाउनु छ, एस स्क्वायर यसलाई के गर्नु पर्यो त सिङ्गल बनाउनु पर्यो। ठिक छ, के गर्छौँ 6 बाई 2 कमन लियो भने यस माइनस 3 बाई 2 हुन्छ। ठिक छ, माइनस 3 प्लस 4s अपन यहाँबाट 9 कमन लियौँ भने यस स्क्वायर माइनस 16 बाई 9 हुन्छ। ठिक छ होइन, प्लस 8 माइनस 6s अपन यहाँबाट 16 कमन लियौँ भने यस स्क्वायर प्लस 9 बाई 16 हुन्छ। ठिक छ होइन। अब हेरौँ त 2 1 जा 2 3 जा क्यान्सल भयो, 3 1 बाई यस माइनस 3 बाई 2 1 बाई यस माइनस एको टर्ममा आइसक्यो, यो बुझिराख्नुपर्छ होइन। माइनस अब के गर्नु पर्यो त, कि त यसलाई छुट्याइदिउँ, कि त यहाँबाट पनि सायद
जस्तो 10 नै दिउँ 3/9 यस स्क्वायर माइनस 4/3 को होल स्क्वायर। ठिक छ न प्लस 4s किन हुन्छ अब माइनस प्लस माइनस हुन्छ यहाँ माइनस 4s अपॉन 9 यस स्क्वायर माइनस 4/3 को होल स्क्वायर। अब छुट्याउन त थाहा नै होला हैन किनभने सिम्पल कुराहरू थाहा हुनु नै पर्छ। प्लस 8/16 यस स्क्वायर प्लस 3/4 को होल स्क्वायर माइनस 6 यस बाई 16 यस स्क्वायर प्लस 3/4 को होल स्क्वायर। ठिक छ न बुझिराख्नुपर्छ। अब हेर्नुहोस् त 3 1 जा 3 3 जा क्यान्सल हुन्न 8 1 जा 8 2 जा 2 3 जा 2 8 जा। ठिक छ न अब 3 1/s माइनस 3/2 माइनस 1/3 1/s स्क्वायर माइनस 4/3 को होल स्क्वायर माइनस 4/9 s स्क्वायर माइनस 4/3 को होल स्क्वायर प्लस 1/2 1/s स्क्वायर प्लस 3/4 को होल स्क्वायर। ठीक छ माइनस 3/8 s स्क्वायर प्लस 3/4 को होल स्क्वायर। अब सिंपल से सबको लेप्लेस इन नाउ तो डायरेक्ट नाउ इनवर्स लेप्लेस ट्रांसफॉर्म ऑफ 6/2s minus 3 minus 3 plus 4s by 9s square minus 16 plus 8 minus 6s by 16s square plus 9। ठीक छ अब हामीले क्वेसन यहाँ लेख्दियौँ यसको नै त लेप्लेस इन्भर्स फाइन्ड गर्नु छ। अब इच्छा छ भने छुट्टा छुट्टै लेख्न सकिन्छ छैन भने डाइरेक्ट एन्सर पनि लेख्न सकिन्छ। म यहाँ डाइरेक्ट एन्सर नै लेख्छु। अब हेर्नुहोस् त यसको लेप्लेस इन्भर्स ट्रान्सफर्म भनेको यिनी सबैको लेप्लेस इन्भर्स ट्रान्सफर्म फाइन्ड गर्नु हो हैन। अब के गर्नु पर्यो तपाईलाई 3 त बाहिरै हुन्छ। अब 1/s minus a 1/s minus a को टर्ममा छ 1/s minus a भनेको कसको लेप्लेस ट्रान्सफर्म हो e टु द पावर 80 को हैन e टु द पावर 80 को लेप्लेस ट्रान्सफर्म 1/s minus a हुन्छ भने 1/s minus a को इन्भर्स लेप्लेस ट्रान्सफर्म हुन्छ e टु द पावर 80 मीन्स e टु द पावर 3/2t। ठीक छ माइनस 1/3 अब 1/s स्क्वायर माइनस a स्क्वायर कसको लेप्लेस इन्भर्स ट्रान्सफर्म हो सरी कसको लेप्लेस ट्रान्सफर्म हो त 1/s स्क्वायर माइनस a स्क्वायर कसको लेप्लेस ट्रान्सफर्म हो। अब माइनस आउने बित्तिकै यहाँ हाइपरबोलिकको टर्म आउँछ र न्युमरेटरमा 1 छ भने त्यहाँ के आउनु पर्यो त साइन हो मीन्स साइन हाइपरबोलिक 80 को यो इन्भर्स साइन हाइपरबोलिक 80 को यो लेप्लेस ट्रान्सफर्म हो मीन्स यसको इन्भर्स लेप्लेस ट्रान्सफर्म के हुन्छ त 1/3 अब साइनको टर्ममा 1/a पनि थियो मीन्स 1/4/3 बनेको 3/4 साइन हाइपरबोलिक 80 बनेको 4/3t। ठीक छ न अब
कसको फाइन गर्नु पर्यो यसको माइनस 4/9 4/9 अब हेर्नुहोस् त यता यस बाई यस स्क्वायर माइनस ए स्क्वायर अब यस बाई यस स्क्वायर माइनस ए स्क्वायर माइनस आउने बित्तिकै हाइपरबोलिकको टर्म आउँछ त्यहाँ र न्युमरेटरमा यस छ भने त्यहाँ त्यो कसको इन्भर्स लेप्लेस कसको लेप्लेस ट्रान्सफर्म हो त कसको यही एउटा ट्रिक छ सम्झिने कसको लेप्लेस ट्रान्सफर्म मिन्स यसको लेप्लेस इन्भर्स ट्रान्सफर्म के हुन्छ त कस हाइपरबोलिक 80 4/3 ठिक छ साइन छ भने 1/a पनि हुन्छ साइन छैन भने 1/a हुन्न अब प्लस 1/2 अब 1/s स्क्वायर प्लस ए स्क्वायर अब माथि न्युमरेटरमा 1 छ भने यो कसको लेप्लेस ट्रान्सफर्म हो त साइनको प्लस छ हाइपरबोलिक हुन्न ठिक छ हैन अब मिन्स यहाँ के लेख्नु पर्थ्यो अब साइन छ साइनको भने 1/a पनि लेख्नु पर्यो मिन्स 1/3/4 भनेको 4/3 साइन 80 मिन्स साइन 3/40 ठिक छ माइनस 3/8 यस बाई यस स्क्वायर प्लस ए स्क्वायर यहाँ क्या आउँछ त कसको आउँछ अब कस 80 ठिक छ हैन क्यान्सल यहाँ टी छ यो प्लस हो यो टी हो प्लस र टी एउटै जस्तो देखिरहेको छ यहाँ फेरि त्यसपछि 2 1 जा 2 2 जा अरू कुनै क्यान्सल हुन्छ हुन्न मिन्स डाइरेक्ट यहाँ पनि छोड्न सक्छौँ अथवा कमन पनि लिन सक्छौँ के कमन आइरहेछ भने 3 छैन यहाँ छैन यहाँ छैन यहाँ मात्रै छ डाइरेक्ट यसरी नै लेखिदिउँ अब 3 e to the power 3/2t minus 1/4 sin hyperbolic 4/3t minus 4/9 cos hyperbolic 4/3t प्लस अब यहाँ क्या हुन्छ 2/3 sin 3/4t minus 3/8 cos 3/40 यो हाम्रो के हो त एन्सर हो हस् आजले यति अब यही इन्भर्स लेप्लेस ट्रान्सफर्मबाट रिलेटेड क्वेसन्सहरू अर्को भिडियोमा डिस्कस गर्छौँ धन्यवाद